सेकेन्ड ह्यान्ड बाइक किन्दा यिनी बाइकहरू कहिले पनि नकिन्नुस् नत्र फसिन्छ। हामीले सेकेन्ड ह्यान्ड बाइक किन्दा यिनी बाइकहरू किन्नु हुँदैन भनेर यो पार्ट 2 हो। यदि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 पनि हेर्नु होला। पार्ट 1 मा पनि 20 बाइक भन्दा बढी बाइकहरू छन्। नमस्कार, यहाँहरु सबैलाई स्वागत छ बाइक रिपेयर नेपाली युट्युब च्यानलमा। तर मेरो मेकानिक लाइन 21 वर्षको प्र्याक्टिकल अनुभव साथै बाइक रिकन्डिसनको पनि अनुभव भएको हुनाले एकदम सही जानकारी दिनेछु। हामीले सेकेन्ड ह्यान्ड जुन बाइक किन्न खोजिरहेछौं त्यो बाइकको मेन 4 वटा नराम्रो पछले गर्दा सेकेन्ड ह्यान्ड बाइक किन्न उचित हुँदैन वा किन्नु हुँदैन। अब बुझौं कुन बाइक कुन नराम्रो पछले गर्दा किन्न उचित हुँदैन वा किन्नु हुँदैन। बजाज पल्सर एएस 150 कम्पनीले यो बाइकको म्याक्सिमम 50 किलोमिटर पर लिटरको माइलेज भनेको छ, तर यो बाइकले म्याक्सिमम 30 को माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। यो बाइकको इन्जिन जति रिपेयर गर्दा पनि इन्जिनको साउन्ड नमिठो आइरहन्छ, तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 50% पाउँछ र 50% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। बजाज पल्सर 150 ट्विन्डिस कम्पनीले यो बाइकको म्याक्सिमम 50 किलोमिटर पर लिटरको माइलेज भनेको छ, तर यो बाइकले म्याक्सिमम 40 को माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ, तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। यो बाइकको अरु नराम्रो पक्ष भए तापनि स्पेयर पार्ट्स लगभग सबै पाउने हुनाले र अरु बाइकको तुलनामा यो बाइकको स्पेयर पार्ट्स सस्तो पनि पाउने हुनाले यो बाइक किन्न चाहनुहुन्छ भने किन्दा हुन्छ, ठिकै हुन्छ। यामाहा फेजर 150 कम्पनीले यो बाइकको म्याक्सिमम 45 किलोमिटर पर लिटरको माइलेज भनेको छ, तर यो बाइकले 30 भन्दा पनि कमको माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ, तर यो बाइकको इन्जिन चाहिँ बलियो छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ, तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ। यो बाइकको स्पेयर पार्ट्स धेरै महँगो पाउँछ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। बजाज डिस्कभर 150 कम्पनीले यो बाइकको म्याक्सिमम 50 to 55 किलोमिटर पर लिटरको माइलेज भनेको छ। यो बाइकको माइलेज 45 किलोमिटर पर लिटरको छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। यो बाइकको इन्जिन जति रिपेयर गर्दा पनि इन्जिनको साउन्ड नमिठो आइरहन्छ, तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 80% पाउँछ र 20% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। बजाज पल्सर 180 कम्पनीले यो बाइकको म्याक्सिमम 45 किलोमिटर पर लिटरको माइलेज भनेको छ, तर यो बाइकले 30 भन्दा पनि कमको माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ, तर यो बाइकको इन्जिन चाहिँ बलियो छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा
म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। होन्डाको ट्विस्टर 110 कम्पनीले यो बाइकको म्याक्सिमम 50 to 55 किलोमिटर पर लिटरको माइलेज भनेको छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 50% पाउँछ र 50% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। बजाज डिस्कभर 150F कम्पनीले यो बाइकको म्याक्सिमम 50 किलोमिटर पर लिटरको माइलेज भनेको छ। तर यो बाइकले म्याक्सिमम 30 to 35 किलोमिटर पर लिटरको माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। यो बाइकको इन्जिन जति रिपेयर गर्दा पनि इन्जिनको साउन्ड नमिठो आइरहन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 50% पाउँछ र 50% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु धेरै कम छ। यामा FZ16 कम्पनीले यो बाइकको म्याक्सिमम 45 किलोमिटर पर लिटरको माइलेज भनेको छ। तर यो बाइकले म्याक्सिमम 30 को माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। तर यो बाइकको इन्जिन चाहिँ बलियो छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 80% पाउँछ र 20% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। हिरो एचिभर 150 कम्पनीले यो बाइकको म्याक्सिमम 50 किलोमिटर पर लिटरको माइलेज भनेको छ। तर यो बाइकले म्याक्सिमम 40 को माइलेज दिन्छ। यो बाइकको इन्जिन बनाएको म्याक्सिमम 1 वर्षमा धुवा फाल्ने गर्छ। तर यो बाइकको इन्जिन चाहिँ बलियो छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 60% पाउँछ र 40% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 90% पाउँछ र 10% अर्डर गर्नुपर्छ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। यामाहा फेजर 250 कम्पनीले यो बाइकको म्याक्सिमम 35 किलोमिटर पर लिटरको माइलेज भनेको छ। तर यो बाइकले म्याक्सिमम 30 को माइलेज दिन्छ। तर यो बाइकको इन्जिन चाहिँ बलियो छ। यो बाइकको इन्जिन रिपेयर गराउँदा म्याक्सिमम इन्जिनको साउन्ड पछिसम्म पनि राम्रो हुन्छ। तर यो बाइकको म्याक्सिमम बडी स्पेयर पार्ट्स 60% पाउँछ र 40% अर्डर गर्नुपर्छ र यो बाइकको म्याक्सिमम इन्जिन स्पेयर पार्ट्स 70% पाउँछ र 30% अर्डर गर्नुपर्छ। यो बाइकको स्पेयर पार्ट्स धेरै महँगो पाउँछ। यो बाइकको रिसेल भ्यालु जहिले नै कम हुन्छ। यो भिडियो हेरिसकेपछि तपाई सोच्नु होला कि कुन बाइक किन्ने त। सबैभन्दा राम्रा बाइकहरू भनेर भिडियो यो च्यानलमा छ, हेर्दा हुन्छ। यिनी जति पनि बाइकहरूको बारेमा मैले भने तपाईहरू मध्ये 5% व्यक्तिहरूसँग 10 वर्ष पुरानो भए तापनि 5% मान्छेहरूको बाइक फुल कन्डिसनमा हुन्छ। किनभने तपाईहरू मध्ये 5% ले आफ्नो बाइक मेन्टेनको साथै बाइक कहिले पनि ओभर स्पिड चलाएका हुँदैनन् र नियमका पालना गरेर बाइक चलाएका हुन्छन्। त्यही कारणले तपाईहरू मध्ये 5% व्यक्तिहरूको बाइक जहिले नै फुल कन्डिसनमा हुन्छ।
यिनी जति पनि बाइकहरूको बारेमा मैले भने यो सब मेरो पर्सनल अनुभवको हो। बाइक सम्बन्धी यस्तै जानकारीहरूको भिडियो हेर्न यो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला।